प्रकारको हुनु बुझ्दिनु होला विश्वमा राम राज्य भएको अथवा राम राज्यको परिकल्पना गरेको सुशासन भएको देश एउटा पनि छैन किनकि कहीँ न कहीँ कुनै न कुनै देशमा चाहिँ केही न केही कमजोरी रहन्छ हैन हामी अमेरिकाको मान्छे धनी भन्छौँ देखिरहेको हुन्छ त त्यहाँ पनि माग्ने बसेको छ त हैन अमेरिका धनी हुन्छ त्यहाँ पनि त गरिबी छ नि गरिबीको स्तर मापन गर्ने उनीहरूको इन्डेक्स फरक हुन सक्छ हैन केलाई गरिबी भन्ने 50 सालको 60 भनौँ न 50 देखि 60 सालको दशकमा 65 सालसम्म भनौँ 65 सालसम्म कसैले मोबाइल लिएको छ ओहो त्यसले त मोबाइल लिएको छ भनेर त्यो नोकिया सानो खालको मोबाइल लिँदाखेरि त्यो के हुन्थ्यो भन्दाखेरि मान्नेको हैन अलिकति चाहिँ भएको मान्छे जस्तै यस्तो मोबाइल हेरेर लिने मान्छे के हुन्थ्यो अलिकति पैसा भएको मान्छे हुन्थ्यो हैन तर के भयो त आर्थिक उपार्जन हामी गर्दै गयौँ अहिले मोबाइल के हो त हाम्रो त्यो विलासिताको वस्तुमा परेन के आधारभूत वस्तुमा पर्यो हैन दैनिक आवश्यकतामा पर्यो भनेदेखि त्यो आर्थिक वृद्धि दर सँगसँगै आर्थिक उदारीकरण सँगसँगै चाहिँ सुशासनलाई पनि निर्धारण गर्नुपर्ने हुन्छ हो मानव अधिकारमा शिक्षामा स्वास्थ्यमा हैन सामाजिक जनचेतनामा चाहिँ अगाडि रहेका राष्ट्रहरूलाई चाहिँ हामी मापन गर्दाखेरि नर्वे स्विडेन हैन जस्ता राष्ट्रहरू चाहिँ सुशासनमा अब्बल रहेका छन् तिनी कुराहरुलाई हामीले यहाँ बुझ्नुपर्ने हुन्छ मैले तपाईलाई उदाहरण किन भनेको भन्दाखेरि यसले तपाईहरुलाई धेरै कुरा जानकारी दियो तपाईले बोले हैन नासु खरदार अथवा अफिसर कहाँ सुशासन सम्बन्धी आउँछ यिनै उदाहरणलाई तपाईले लेखेर आफ्नो प्रस्तुतिलाई अझै सान्दर्भिक बनाउन सक्नुहुन्छ त्यसैले सुशासनसँग खास गरी हामीले पढ्नुपर्ने कुरा नै यही हो अब नेपालमा सुशासनसँग सम्बन्धित रहेका कानुनी व्यवस्थाको कुरा गर्ने भने जति पनि कानुन छ सबै कानुनहरु सुशासनसँग सम्बन्धित छ है नेपालको संविधान भनौं नेपाल राष्ट्र बैंक ऐन भनौं बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन भनौं हैन त्यसैगरी नेपाल राष्ट्र बैंकले जारी गरेको निर्देशिका भनौं बैंकिङ कौशल सजाय सम्बन्धी ऐन भनौं हैन जति पनि हामी एक्टहरु पढ्छौं नि ती सबै एक्टहरु के हुन्छ सुशासन सम्बन्धी भएका नीतिगत व्यवस्थाहरु कानुनी व्यवस्थाहरु है अब तपाईं कन्सेप्ट के बुझ्नु भन्दाखेरि सुशासनसँग सम्बन्धित रहेका कानुनी व्यवस्था के रहेछ त भन्दा भवरको एक्टको नाम संविधान पनि रहेछ भ्रष्टाचार निवारण ऐन पनि रहेछ हैन बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन पनि रहेछ नेपाल राष्ट्र बैंकले जारी गरेको निर्देशिका पनि रहेछ बैंकिङ कौशल सजाय सम्बन्धी ऐन पनि छ हैन त्यसैगरी एन्टी मनी लन्ड्रिङ हैन एक्ट पनि छ ती सबै कुराहरु के हुन् त भन्दा सुशासनलाई व्यवस्थित गर्न ल्याएका नीतिगत व्यवस्थाहरु क्लियर बुझ्नु भयो यसमा त्यसैले सुशासनलाई अझै बढी प्रभावकारी बनाउनका लागि गरिएका संस्थागत व्यवस्थाहरु के हुन सक्छ त नीतिगत भन्यौ हामी संस्थागत व्यवस्थामा के हुन सक्छ नेपाल राष्ट्र बैंक छ हैन एउटा त नेपाल राष्ट्र बैंक हुने भयो अर्थ मन्त्रालय छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ विषयगत मन्त्रालयहरु छन् महालेखा परीक्षक छ तपाईहरुले अडिट पनि त पढ्नु भयो होला लेखा परीक्षण पढ्नु भयो लेखा परीक्षणलाई व्यवस्थित गर्नका लागि महालेखा परीक्षक छ हैन ती सबै कुरा इन्टरनल कन्ट्रोल सिस्टम छ नि त हैन अनि तपाईहरुले इन्टरनल अडिट इन्टरनल कन्ट्रोल सिस्टमहरु पढ्नु भयो त्यो सबैले केलाई गर्छ त भन्दाखेरि सुशासनलाई प्रायोरिटी दिन्छ के यहाँ त संस्थागत व्यवस्थामा नेपाल राष्ट्र बैंक भन्न सक्छौं हामी हैन अर्थ मन्त्रालय भन्छौं अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्छौं किनकि अख्तियारले पनि के छ अधिकारको सार्वजनिक पदमा र सार्वजनिक सेवासँग सम्बन्धित कसैले अधिकारको दुरुपयोग गरेको छ कि छैन भन्ने कुराहरु हेर्ने बुझ्ने काम गर्छ हैन अख्तियारको कुरा हामी गर्छौं महालेखा परीक्षकको कुरा गर्छौं हैन ती सबै कुराहरु के हुन्छ संस्थाको सुशासनलाई अभिवृद्धि गर्न प्रायोरिटी दिनको लागि गरिएको व्यवस्था हैन अब एन्टी मनी लन्ड्रिङ एक्टसँग सम्बन्धित हुँदाखेरि सम्पत्ति शुद्धिकरण छ सम्पत्ति शुद्धिकरण भनेको कालो धनलाई सेतो बनाऊ भनेको होइन ध्यान दिनुस् तपाईले कमाएको पैसा नीतिगत रूपमा प्रक्रियाबद्ध रूपमा तपाईले सिस्टम भित्र गएर देखाउनु पर्छ भन्ने कुरा के हो त भन्दाखेरि सम्पत्ति शुद्धिकरण प्रचलित कानुन भित्र रहेर तपाईले काम गर्नु पर्यो तपाईलाई आय आर्जन गर्नुहुन्छ सरकारलाई ट्याक्स दिनु भने तपाईको आम्दानी त के हो त गैर कानुनी तपाईले पसिनै बगाएर कमाए पनि गैर कानुनी हो के संस्थाले जुन आयकर सम्बन्धी व्यवस्था गरिदिएको छ त्यो आयकरसँग इन्कम ट्याक्ससँग हैन तपाई त्यससँग सम्बन्धित गर्नुपर्ने हुन्छ ती सबै कुराहरु रहन्छ एन्टी मनी लन्ड्रिङ को बारेमा हामी भन्नु पर्दाखेरि विदेशबाट नेपालमा पैसा लिएर आएर अथवा नेपालमा गैर कानुनी रूपमा चाहिँ हैन आर्जन गरेर अनि त्यसलाई चाहिँ व्यवस्थित गर्नका लागि
गरिने व्यवस्थासँग सम्बन्धित एन्टिमोनिक सिस्टम छ है। लाइन गएको छैन, आवाज सुनिन्छ। 1 मिनेट है। ल है, हामी सुशासनसँग सम्बन्धित कुराहरुमा हामी त्यहाँ भन्दै थियौं भनेको अब सम्पत्ति शुद्धिकरणका कुराहरु पनि त्यसलाई सुशासनले हेर्छ भन्ने कुराहरुमा हामी त्यसमा भन्यौं। हुन्छ, अब सुशासनसँग सम्बन्धित हुँदाखेरि अब जाउँ न हामी यसमा। यसको आवश्यकता र महत्व के हो त लेख्नुस् त। सुशासनका आवश्यकता र महत्व। त्यसपछि यो च्याप्टर पनि हामीसित सकिन्छ, क्लोज हुन्छ यो च्याप्टर। 1 नम्बरमा लेख्नुस्, कानुनी राज्यको पालना र विधिको शासन स्थापना गर्न। कानुनी राज्यको पालना र विधिको शासन, कानुनी राज्यको पालना र विधिको शासन स्थापना गर्न। 2, पारदर्शिता र जवाफदेहिता, पारदर्शिता र जवाफदेहिता प्रवर्धन गर्न। अर्को, सार्वजनिक सेवामाथि नागरिक अधिकारको ग्यारेन्टी गर्न। त्यस्तै गरी जनमुखी र सक्षम प्रशासन स्थापना गर्न। जनमुखी र सक्षम प्रशासन स्थापना गर्न। अर्को, नागरिक समाजको विकास
र सहकार्य स्थापित गर्न, नागरिक समाजको विकास र सहकार्य स्थापित गर्न। यस्ता कुराहरू चाहिँ सुशासनका आवश्यकता अथवा महत्त्वभित्र रहने गर्छन्। समग्रमा बुझ्नु होला, सुशासन भनेकै पारदर्शिता, जवाफदेहिता, विधिको शासन, जनउत्तरदायित्व, राज्य संयन्त्र प्रणालीलाई नै सुशासन भन्ने गरिन्छ। सुशासन भनेको असल शासन हो। असल शासन भनेको सम्पूर्ण वर्ग क्षेत्रहरू त्यसमा सहभागी हुनुपर्छ भन्ने कुरा रहन्छ। र तपाईहरुको जुन नेपाल राष्ट्र बैंकले जारी गरेको निर्देशिका छ, त्यो निर्देशिकाभित्र कर्मचारीहरूले अनुशासन पालना गर्नुपर्ने, हैन? त्यही प्रिन्सिपल भनेकै के हो त भन्दाखेरि अहिले मैले आयामहरु भने नि, सुशासनका तत्त्व सिद्धान्त भने नि त्यही हो है। सुशासनका सिद्धान्तहरु भन्नेबित्तिकै यही पारदर्शिता, सहभागिता, कानुनी प्रक्रिया, उत्तरदायित्व, जति त आयामभित्रका जति पनि तत्त्वहरु लेखिएका छन् नि, ती तत्त्वहरु नै के हुन् त सुशासनका सिद्धान्तहरु हुन्। तत्त्व नै भन्नु नै के हो त सिद्धान्त हो है। पारदर्शिताको सिद्धान्त, सहभागिता, कानुनी विधिको शासन, उत्तरदायित्व, हैन? ती जति पनि हामी कुराहरु अहिले आयामभित्रका तत्त्वहरु लेख्यौं, स्वतन्त्र न्यायपालिका, हैन? मानव अधिकार, मौलिक अधिकार, आर्थिक स्वतन्त्रता, आर्थिक उदारीकरण, ती सबै कुरा के हुन् त सिद्धान्त हुन्। अब हामी अर्को नेक्स्ट च्याप्टरमा जान्छौं, हैन? अब सुशासनलाई प्रभावकारी बनाउन के गर्नु पर्ला भन्नेबित्तिकै नि हामीले भनिसकेको नीतिगत र संस्थागत व्यवस्थालाई प्रभावकारी बनाउनु पर्यो। के कस्तो व्यवस्था गर्नु पर्ला भन्नेबित्तिकै व्यवस्था जहिले पनि दुईटा हुन्छ, नीतिगत व्यवस्था र संस्थागत व्यवस्था। सर के भनेर क्वेशन आउँदा के अरे यसमा लेख्नुपर्छ भन्ने कुरा होइन। यसमा मैले कहाँबाट के सोध्नुहुन्छ पहिला मैले भन्दै गरेकोमा ध्यान दिनुहोस् है। म सबै प्रश्नको उत्तर दिन्न, अनावश्यक प्रश्नहरूको टपिक्सभित्र कुराहरूमा मात्र हुन्छु। अब अहिले आएर फेरि बेसिक कम्पोनेन्ट्स भन्नुभएको छ। मैले यत्रो बेरसम्म के लेखाएँ तपाईहरुलाई? सुशासनका आधारभूत आयामहरू, पक्षहरू, तत्त्वहरू भनेर लेखाएको होइन? अनि अहिले बेसिक कम्पोनेन्ट भनेको के भन्ने त मैले अब? यसका मेजर प्रब्लमहरू भन्ने हुँदैन। तपाईले बैंकिङ भित्र गएर यसका मेजर प्रब्लमहरूलाई हेर्नुपर्ने हुन्छ। सुशासनका समस्याहरू हुँदैन। सुशासन त आफैमा एउटा कन्सेप्ट हो, एउटा थ्योरी हो, यसको समस्या हुँदैन। सुशासन कायम गर्दाखेरि तपाईको संगठनमा समस्या देखिन सक्छ। सुशासन कायम गर्दा तपाईको घरमा समस्या देखिन सक्छ। सुशासनको समस्या हुँदैन। हो, बरु सुशासनलाई प्रभावकारी बनाउँदाखेरि के कस्ता समस्या देखिएका छन् भन्ने कुरा हुन सक्छ। सुशासनको समस्या हुँदैन। है? आयामहरू भनेकै पक्षहरू हो, तत्त्वहरू हो, अथवा त्यही नै सिद्धान्त हो। यसमा बुझ्नु होला। अनि सुशासनको समस्या हुँदैन। सुशासनलाई प्रभावकारी बनाउन नसक्नु समस्या हुन्छ। मैले तपाईलाई अगाडि क्लासमा नै भनिसकेँ। भन्दा समस्या आफूमा हेर्ने हो के संस्थागत सुशासन हो भने संस्थाले के गर्न सकेन सुशासन कायम गर्न त समस्या हो। सुशासन हुनको लागि पारदर्शिता हुनुपर्छ। पारदर्शितामा समस्या छ भन्ने कुरा होइन नि। पारदर्शिता कायम गर्न नसक्नु पो समस्या हो त। पारदर्शिताको समस्या त होइन। है? तर त सुशासनका समस्याहरू हुँदैन। सुशासनलाई प्रभावकारी बनाउन नसक्ने समस्याहरू हुन सक्छ। तपाईको संस्थामा विधिको शासन, कानुनी प्रक्रियाहरू पूरा नगर्नु, सहभागिता निर्णय प्रक्रियाहरू व्यवस्थित नहुनु, हो त्यो प्रभावकारी हुन नसक्ने कुराहरू भयो है। त्यसरी बुझ्नु होला। संस्थागत सुशासनका कार्यहरू भन्नेबित्तिकै तिनै कार्य हो। संस्थागत सुशासन कार्य भनेको पारदर्शिता कायम गर्ने, जवाफदेहिता अभिवृद्धि गर्ने, विधिको शासन, कानुनी प्रक्रिया पूरा गर्ने, हैन? निर्णय प्रक्रियामा सहभागिता जनाइदिने, जुन हामी तत्त्वहरू भनेका छौं तिनै तत्त्वहरू त्यसमा रहने गर्छ। तत्त्वहरू भनेर सोध्छ भने त यो भनेको यो भनेर गर्नु पर्यो नि त। अब सुशासनका
च्यालेन्जेसहरू भनेर भन्यो भने सुशासनका चुनौतीहरू भन्ने यतिका फेरि त्यही तत्त्व हो। विधिको शासन त्यसलाई प्रभावकारी बनाउनु पर्ने चुनौती रहेको छ हैन। सहभागिता जनउत्तरदायी शासन व्यवस्था कायम गर्नुपर्ने चुनौती रहेको छ। स्वतन्त्र निष्पक्ष न्यायपालिकाको व्यवस्था गर्नुपर्ने चुनौती रहेको छ। बुझ्नुभयो नि? भनेको त्यही तत्त्व नै हो यसमा। तपाईले जताबाट जुन प्रश्न सोधे पनि सुशासनका आयाम भनेर मैले लेखाएको छु। प्रत्येक टपिक्सभित्र कहिलेकाहीँ के भन्न सक्दैन अरे सुशासन कायम गर्नका लागि नैतिक पक्षभित्र के कुराहरूलाई ध्यान दिनुपर्छ भनेर नैतिक कुरामा के हुन्छ पेशागत मर्यादा निष्ठाका कुरा भन्यो। तिनी कुराहरूलाई ध्यान दिनुपर्छ भन्नु पर्यो हैन। तिनी कुराहरू आउने गर्छन्। सुशासनको बाहक भनेकै त्यही तत्त्वहरू हो। सुशासनलाई कसरी अगाडि लैजाने? सुशासन त एउटा कन्सेप्ट हो के त्यो। त्यसलाई अगाडि लैजाने त्यसका पिलरहरू भन्यो नि पारदर्शिता हो, सहभागिता हो, कानुनी प्रक्रिया हो, जनउत्तरदायित्व हो। अब बैंकिङ क्षेत्रको सुशासन अन्य क्षेत्रको सुशासन भन्दा किन महत्त्वपूर्ण मानिन्छ हो अब आयो फेरि यसमा। यसको उत्तरमा मैले तपाईलाई बैंकिङमा पढ्नुस् भन्नुपर्छ। अब हेर्नुस्। त्यही भएर मैले अगाडि नै के भने त भन्दाखेरि मैले म्यानेजमेन्टको भ्यूबाट सुशासनको कन्सेप्टहरुलाई मैले तपाईलाई जानकारी दिन्छु। अनि त्यसपछि तपाईहरुले उता बैंकिङ भित्र पढ्दाखेरि त्यो सुशासनका ती सबै पार्टहरु त्यसमा रहन्छ। त्यो भनेको बैंकिङ क्षेत्रको सुशासन अन्य क्षेत्रको सुशासन भन्दा किन महत्त्वपूर्ण मानिन्छ त? भन्दा अब बैंकिङ क्षेत्रका कामहरु के हुन्? जनताको पैसाहरु जम्मा गरिएको छ हैन? उनीहरुलाई ग्यारेन्टी दिनु पर्यो, सुरक्षाको ग्यारेन्टी दिनु पर्यो। त्यही भएर त महत्त्वपूर्ण मानिन्छ हैन? आर्थिक क्षेत्रहरुलाई व्यवस्थित गर्नु पर्यो, त्यही भएर त महत्त्वपूर्ण मानिन्छ हैन? अब सम्पत्ति शुद्धिकरणलाई व्यवस्थित गरिदिनु पर्यो, त्यही भएर त महत्त्वपूर्ण मानिन्छ। तिनी कुरा त्यसमा रहने गर्छ। सर सुशासन र विकास बीचको अन्तर सम्बन्ध भनिदिनुस् न क्लास पछि मलाई फोन गर्नुस् है। यो सुशासन र विकास बीचको अन्तर सम्बन्ध किनकि अलि यो यहाँ भित्र पर्दैन। यो टपिकसित हामी छलफल गर्दैनौं। यो बिमा हुनुहुन्छ क्लास पछि गर्नु। सर यो च्याप्टर पुरै कभर गरेर पढ्नु पर्यो, उता यता पढ्नु भनेर स्टुडेन्ट कन्फ्युज मात्र बनाउने तरिका भयो यो त। त्यसो भए के बुझ्नुस् भन्दाखेरि के नाम हो तपाईको? राम थापा यतापट्टि पढेकै छैन भन्नुस्। मैले तपाईलाई पढाएकै छैन ल। अब क्लियर हुनुभयो? मैले तपाईलाई पढाएकै छैन। अब बैंकिङमा पढ्नु। मैले त तपाईलाई यता म्यानेजमेन्टको पार्टबाट सुशासनकै ती सबै कुराहरुलाई मैले समर दिएको छु। तपाईलाई कन्फ्युज त्यस्तो लाग्छ भने उतापट्टि सुशासन भनेर पढ्दा फेरि उता सरले सुशासन भनेर पढाउनु पर्छ भन्ने छैन। ध्यान दिनुस्। त्यो बैंकिङ भित्रका जति पनि तपाईहरु सिलेबस भित्रका एक्टहरु पढ्नु भएको छ नि त्यो सबै सुशासन हो। त्यहाँ बुझ्नु होला। यता र उता गराउनु खोजेको हैन, दोधारे नीति हैन, स्पष्ट नीति हो। मैले त यता संस्थाको सुशासन भन्ने टपिक यहाँ सँगसँगै रहेको हुनाले यता मैले तपाईलाई संस्थाको सुशासन पढाउने हो। संस्थाको सुशासन भित्र रहँदाको अवस्थामा संस्थाको सुशासन यो, यसका आधारभूत तत्व यो मात्र भनेर पढ्ने हामी यसमा। र यो पढेर सँगसँगै तपाईले अरु प्रश्नहरुको उत्तर लेख्दाखेरि बैंकिङमै पढेका कुराहरु ल्याएर टच गर्ने भनेको। मैले फेरि सबै तपाईले दोधारे भन्नुहुन्छ भने मैले फेरि सबै बैंकिङ पढाउनु पर्ने हुन्छ यता। किनकि तपाईले उता बैंक पढिसक्नु भएको छ, अकाउन्ट पढिसक्नु भएको छ। अकाउन्टको कुरा पनि सुशासन हो, इन्टरनल कन्ट्रोल, अडिटका कुराहरु। ध्यान दिनु होला। तसर्थ तपाईलाई त्यस्तो कन्फ्युज लाग्छ भने यता हैन केआरपी सरले पढाउनु भएन भनेर बुझ्दिनुस् र बैंकिङ पढाइ कुराहरुलाई अकाउन्टको कुराहरुलाई जोड्दिनुस्। हैन भने सुशासन भनेको यो, संस्थाको सुशासन यो, यसका आयाम पक्षहरु यो, सुशासनका तत्वहरु यो, सुशासनका विशेषताहरु यो, सुशासनको आवश्यकता महत्त्व यो, सुशासनको नीतिगत व्यवस्था र संस्थागत व्यवस्था भनेर मैले यहाँ पढाइसकेपछि दोधारे दोहोरो तपाईलाई मैले कन्फ्युज बनाएको छैन। त्यसरी बुझ्नु होला। तपाईले के बुझ्दिनु होला भन्दाखेरि बैंकिङ भित्र पढेका कुराहरु, एक्टसँग सम्बन्धित कुराहरु, अकाउन्टसँग सम्बन्धित कुराहरु, तपाईहरुको सिलेबसमा रहेका ती सबै कुराहरु के छ त भन्दाखेरि सुशासनसँग सम्बन्धित छ भनेर बुझ्दिनुस् के। अब
बाफियाले सुशासन अब फेरि रह्यो फेरि अब बाफियाको कुरा मलाई जोड्नु भयो फेरि त्यही आउँछ के प्रत्येक कुरा त्यही जोडिन्छ अब बाफियाले सुशासन सम्बन्धी के कस्तो व्यवस्था गरेको छ भन्दा के लेख्ने होला भन्नुहुन्छ अब मैले त्यही भयो मलाई अप्ठ्यारो कहाँनिर पर्यो भन्दा अब फेरि मैले म्यानेजमेन्टको पार्टबाट भन्नु पर्यो तपाईँले बाफिया जोड्नु अब बाफियामा के पढ्नु भयो बैंक त वित्तीय संस्था सम्बन्धी रहँदाखेरि के कुराहरूलाई टच गर्नुभयो त भन्दा त्यहाँ कमर्सियल बैंकले गर्नुपर्ने अथवा हैन क ख ग वर्गले गर्नुपर्ने कामहरूको बारेमा पढ्नुभयो बाफियाभित्र ती सबै कुराहरू के हुन् त सुशासनसँग सम्बन्धित कुराहरू र तपाईहरुले अन्तिममा कन्क्लुजनको लागि तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दा नेपाल राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशिका छ नि त्यो निर्देशिकामा संस्थागत सुशासन भन्ने कुरा छ त्यसमा मैले अघि नै पनि जोडे सञ्चालक समितिका कामकर्ता अझ मैले 10 वटा पोइन्ट्सहरु तपाईलाई लेखाइदिए पनि धेरै पोइन्ट छ हैन सञ्चालकले गर्नुपर्ने कामहरु यस्तो यस्तो हुन्छ भनेर मैले तपाईलाई भने हो तिनी कुराहरुलाई पनि जोड्ने हो के हामीले लेभल वाइजको कुराहरुलाई सिलेबसलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ है एकचोटी हेर्नु होला तपाईले त्यसमा बुझ्नु होला एक्जाममा त्यस्तो गाह्रो क्वेशन आउने हैन तपाईलाई संस्थाको सुशासन भन्नाले के भन्छ यसका आधारभूत तत्त्वहरु लेख्नुस् एउटा प्रश्न सोध्ने हो दोस्रो प्रश्न भनेको संस्थागत अथवा सुशासन भन्नाले के भन्छ बैंक तथा वित्तीय संस्थामा यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरामा हुँदाखेरि तपाईले नीतिगत कुराहरु यस्तो एक्टहरु बनाएर कार्यान्वयन गर्नुपर्छ यस्तो संस्थागत क्रियाकलापहरु गर्नुपर्छ भन्ने कुराहरु लेख्ने हो त्यसमा अनि अर्को भनेको संस्थाको सुशासनका आधारभूत तत्त्वहरु लेख्नुस् भनेन अनि मलाई आयामहरु भनेर लेखाए नि त त्यहाँ भित्रका कुराहरु हैन प्रत्येक बुदाहरु त के हो त तत्त्वहरु हो पारदर्शिता सहभागिता कानुनी प्रक्रिया उत्तरदायित्व तिनी कुराहरु भनेको छ र तपाईले यो संस्थाको सुशासन भित्र यहाँ पढ्दाखेरि तपाईले पढ्नुपर्ने तपाईहरुलाई मात्र हैन संस्थाको सुशासन भित्र जजसले जुन लेभलमा पढ्नुपर्छ पढ्ने यति नै हो संस्थाको सुशासन के यसका आधारभूत तत्त्वहरु सिद्धान्त तत्त्व भनेकै सिद्धान्त हो आधारभूत तत्त्व वा सिद्धान्त वा आयामहरु अनि त्यसै भित्र आउँदाखेरि विशेषताहरु खास यसमा पढ्नुपर्ने भनेकै संस्थाका सुशासनका तत्त्वहरु मात्र हो सिद्धान्त मात्र हो यो च्याप्टर पढ्नुपर्ने तपाईहरुको लेभलमा हैन कि माथिल्लो जुनसुकै लेभलमा गए पनि अझै मैले तपाईलाई त्योहरु सबैलाई कभर हुने गरी मैले पहिले के भने सबैलाई कभर हुने गरी मैले पढाएको छु अब तपाईले जोड्न जान्नु पर्यो तपाई बैंकमा दिँदै हुन्छ नि बैंकमा जोड्नु पर्यो निजाउतीतिर जानुहुन्छ नि निजाउतीतर्फ उताको कुरा जोड्नु पर्यो हैन हामी कुन फिल्डसँग सम्बन्धित छ त्यो फिल्डका कुराहरुलाई लिएर आएर जोड्नु त्यो फिल्ड भित्र हैन अब हामी बैंक भित्र भएको हुनाले बैंकिङ कुरा हुन सक्छ एक्टका कुराहरु हुन सक्छ हैन अकाउन्टिङका कुराहरु हुन सक्छ मैले तपाईलाई सजिलो बनाएँ नि त इन्टरनल कन्ट्रोल सिस्टम हो अडिटका कुराहरु भने मैले अथवा एक्टका कुराहरु पनि यसमा जोडिन्छ भने अथवा कमर्सियल बैंकका फंक्सनका कुराहरु पनि हामी कुरा गर्यौं हैन जुन बाफियाले भनिराखेको छ जोखिम व्यवस्थापन कुरा केवाईसी छ नि त अहिले हैन तपाईले सीआरएम भन्नु भएको छ त केवाईसी सीआरएम ती सबै कुरा केमा टच हुन्छ त न संस्थाको सुशासन अझ सबै जोडिन्छ नि तपाईले अफिस म्यानेजमेन्ट पढ्नु भयो तपाईले एचआरएम पढ्नु भयो तपाईले म्यानेजमेन्टको अरु टपिक्स पढ्नु भयो त्यो पनि केमा जोडिन्छ सुशासनमा जोडिन्छ हैन योजनाको प्रभावकारिता पनि त सुशासन भित्रको कुराहरु हो प्रभावकारी सञ्चार व्यवस्थापन त सुशासनको कुराहरु हो किन हामी सहभागिता पारदर्शिता भन्यौं त सञ्चार प्रणाली व्यवस्थित भएन भने पारदर्शिता सहभागिता हुन्छ र हुँदैन तर ती सबै कुराहरु सँगै आउने कुराहरु हुन् त्यसमा कन्फ्युज नहुनुस् र तपाईहरुलाई मैले विशेष गरी ध्यान दिएर भने संस्थाका सुशासनको परिभाषा र यसका आधारभूत तत्त्व वा सिद्धान्त भनेर जुन हामी आयामहरु भनेर लेख्यौं त त्यहाँ भित्र प्रत्येक कुराहरु त्यो तत्त्वहरु हो त्यो सिद्धान्त हो त्यसलाई जोड्दिनु होला त्योभन्दा बाहिर तपाईलाई प्रश्न सोध्दै सक्दैन किनकि यो च्याप्टरबाट त्योभन्दा बाहिरको प्रश्न हुँदै हुँदैन अब हामी जान्छौं अर्को च्याप्टरमा है अब यहाँ साथीहरुको नेपाल बैंकको साथीहरुको पनि टपिक्सलाई हेरौं सुपरभिजन मोनिटरिङ र कन्ट्रोल ल अब हामी अर्को च्याप्टरमा जान्छौं सुपरभिजन अति सजिलो च्याप्टर यो सुपरभिजन अनुगमन
मैले तपाईँलाई बारम्बार रिपिट गरेँ एकचोटि नेपाल राष्ट्र बैङ्कले जारी गरेको निर्देशिका भित्र रहेर संस्थागत सुशासन भन्ने एउटा टपिक छ त्यहाँभित्र एकचोटि सर त्यसलाई हेर्नु होला त्यसलाई हेरिसकेपछि फेरि कन्फ्युज भयो होइन मलाई पनि सोध्दा हुन्छ म फेरि त्यसमा यिनै जे कुराहरू तपाईँलाई भन्छु फेरि त्यसलाई फेरि त्यहाँ जोड्नको लागि मैले तपाईँलाई त्यहाँ फेरि के गर्छु फेरि म बताइदिउँला त्यसमा त्यस्तो गाह्रो अप्ठ्यारो होइन तर ध्यान दिनु होला तपाईँले जताबाट प्रश्न सोधे पनि सुशासनका आधारभूत तत्त्वहरू पारदर्शिता जवाबदेता विधिको शासन स्वतन्त्र निष्पक्ष निर्वाचन प्रणाली होइन मानव अधिकार मौलिक अधिकार पेशागत निष्ठा मर्यादा ती तत्त्व चाहिँ हुनै पर्छ त्यही कुरा ब्याङ्कले गर्दा भनेर जोड दिने हो ब्याङ्क भनेर लेखिदिनु सकिहाल्यो क्या त्यसमा अप्ठ्यारो भएन है अब सुपरभिजन अनुगमन र नियन्त्रण अब विशेष गरी यो च्याप्टरलाई हामीले फोकस गर्नु पर्दाको अवस्थामा नेपाल बैंक लिमिटेडको 4th लेभलमा पनि छ यो हैन अब यससँग सम्बन्धित केही कुराहरू म तपाईहरुलाई यहाँ छलफल गर्छु र नेपाल बैंक लिमिटेडको 4th लेभलमा रहँदाको अवस्थामा जुन यो च्याप्टर राखिदिएको छु अति नै सजिलो च्याप्टर एकदमै सजिलो सुपरभिजन अनुगमन र नियन्त्रण यसो तपाईले के बुझ्नु पर्यो भन्दाखेरि सुपरभिजन भनेको के हो भन्ने बुझ्ने हो हैन सुपरभिजन के हो त त्यसलाई बुझ्नु पर्ने हुन्छ अब हामी सुपर प्लस भिजनलाई सुपरभिजन भन्छौं के सुपरभिजन भनेको सुपर प्लस भिजन हो हैन भिजन भनेको देख्नु हो सुपर भनेको माथिल्लो निकाय भन्छ के सुपरम्यान भन्छ नि म्यान भन्दा पनि बलियो भनेको त हो नि हैन भनेको सुपर प्लस भिजन है सुपर प्लस भिजन भन्ने दुईटा शब्द मिलेर के हो त सुपरभिजन भयो सुपरिवेक्षण भयो हैन सु प्लस परिवेक्षण भनेको हो के शब्दलाई पनि हामी यहाँ हेर्यौं भने यो सुपरिवेक्षण भनेको सु प्लस परिवेक्षण भनेको यो सु भनेको अति राम्रो भन्छ अति राम्रो हुनको लागि सूक्ष्म हुनुपर्छ परिवेक्षण भनेको हेर्नु बुझ्नु हो बुझ्नु है भनेको अति राम्रो सूक्ष्म किसिमबाट हेर्ने बुझ्ने काम नै के त सुपरभिजन हो के तर हामीले के भन्छौं सुपर प्लस भिजन भन्छौं के है सुपरभिजन सुपर भनेको माथिल्लो निकाय अब हेर्ने बुझ्ने कसले गर्छ त तपाईले पढेको कुरा तपाईले पढेको ठीक छ कि छैन भनेर तपाईको भाइ बहिनी जुन 9 10 कक्षामा पढ्दै हुनुहुन्छ उहाँले हेर्नु भने सुपरभिजन हुन्छ हुँदैन नि भन्छ तपाईले पढेको कुरालाई हेर्नको लागि त मैले हेर्नु पर्छ तपाई त माथिल्लो निकाय म छु नि मैले हेर्नु पर्छ अहिले मैले क्यामेरा अन गर्ने साथीहरुलाई अन गर्नु भएको छ मैले उहाँहरुलाई सुपरभिजन पनि गरिराखेको छु हैन भन्नेबित्तिकै सुपर भन्नेबित्तिकै हेर्ने माथिल्लो निकायले हेर्ने यो माथिल्लो निकाय भनेको भिजन भन्नेबित्तिकै हेर्नु वा देख्नु भनिन्छ हेर्नु वा देख्नु नि के त भन्दाखेरि सूक्ष्म किसिमबाट के अब हामीले यसलाई यहाँ पढ्दाखेरि सुपरभिजन अनुगमन र नियन्त्रणका कुराहरू पढ्दाखेरि हामीले कहाँ पनि पढेका छौं भन्दाखेरि व्यवस्थापनका कार्यहरू पढ्दा पनि त्यही पढेका छौं हैन व्यवस्थापनका विभिन्न कार्यहरू भित्र सुपरभिजन हुन्छ अनुगमन हुन्छ नियन्त्रण हुन्छ भनेर हामीले भनिसकेका छौं हैन यो तीनटै के हो त व्यवस्थापनको कार्य पनि हो भने त्यसो अब त्यही भित्र रहँदा पनि फेरि हामीलाई यहाँ छुट्टै टपिक्स राखिदिएको भएको हुनाले यसमा अझै भित्री कुरा केही बाँकी छ कि भनेर हामी खोतल्ने प्रयास गर्दैछौं हैन हामी यसमा रहन्छौं अनि चाहिँ सुपरभिजन भनेको के रहेछ त भन्दाखेरि यसभित्र तपाईहरुले पढ्नु केही पनि पढ्नु पर्दैन सुपरभिजन अनुगमन र नियन्त्रण भित्र तपाईले फरक कुरा केही पनि पढ्नु पर्दैन नयाँ कुरा पनि केही थप्नै पर्दैन जे हामीले व्यवस्थापनमा पढेका छौं त्यही कुरा जोडिने मात्र हो सुपरभिजनसँग सम्बन्धित रहँदाखेरि विशेष गरी हामी यसलाई हेर्नु पर्ने हुन्छ हैन अनुगमन त केही पनि हुँदैन यसैको बेसमा रहने कुराहरू भयो मैले तपाईहरुलाई के भन्दाखेरि अनुगमन सुपरभिजन र मूल्याङ्कन भनेर मैले तपाईलाई पढाएको थिएँ नि अनुगमन सुपरभिजन मूल्याङ्कन हैन अनि के भनेको थियो भन्दाखेरि काम भइरहेको समयमा के कसरी काम भएको छ गएर हेर्ने काम मात्र गरिन्छ अनुगमन भनेको थिए हैन काम भइरहेको समय के कसरी भएको छ हेर्ने बुझ्ने र आवश्यकता पर्दाखेरि सल्लाह सुझाव निर्देशन दिने काम सुपरभिजन भनेका थिए अब तपाईलाई कति याद छ हैन र मूल्याङ्कन भनेको कार्य समाप्त भइसकेपछि योजना बमोजिम काम भयो कि भएन भनेर हेर्ने बुझ्ने कामलाई हामीले के भनेका थियौं मूल्याङ्कन भनेका थियौं भन्छ अहिले हामी त यहाँ दुईटा शब्द आएको छ यहाँ मूल्याङ्कन त छैन हैन मूल्याङ्कन अटोमेटिक आउने कुरा हो छोड्दै हामी त्यसमा अब यसमा दुईटामा छौं अनि
अनुगमन र सुपरिवेक्षण हेर्दाखेरि पहिला हामी बेसिक रूपमा बुझ्नुपर्ने भनेको सुपरिवेक्षण हो। अनुगमनले पनि त्यति बढी अर्थ राख्दैन। किन भन्दा काम के कसरी भएको छ हेर्ने बुझ्ने मात्र, तर नतिजामूलक भएको छ कि छैन, उपलब्धिमूलक छ कि छैन, स्रोत साधनलाई व्यवस्थित गरिएको छ कि छैन भन्ने कुरा अनुगमनले सबै कुराहरू तत्काल थाहा नपाउन सक्छ, किन काम भइरहेको समय मात्र हेर्ने हो नि। जस्तै अहिले तपाईँहरू कतिपय साथीहरूले क्यामेरा अन गरेर अगाडि बसिराख्नु भएको छ, उहाँहरूको फेसलाई मात्र मैले चाहिँ के गर्नु भएको छ भन्ने कुरा हो, तर क्यामेरामा नदेखिएको तपाईँको हातले चाहिँ उता अरू पो काम गर्नु भएको छ कि मलाई थाहा हुँदैन नि त, होइन? भन्छ अनुगमन भन्ने बित्तिकै त जे अगाडि आउँछ त्यो हेर्ने र यस्तो रहेछ भन्ने रिपोर्ट गर्ने, होइन? कहिलेकाहीँ देखेका र सुनेका कुराहरू पनि सबै प्रकार नहुन सक्छन्। त्यही भएर अनुगमन भन्दा एक लेभल माथिको के हो त सुपरभिजन हो। अनुगमनले यो गर्नुस् त्यो गर्नुस् केही पनि भन्दैन, जे देख्छ देख्यो सक्यो रिपोर्ट गर्यो, तर सुपरभिजनले के गर्छ त्यसलाई व्यवस्थित गर्ने गर्दछ। त्यसो हामी सुपरभिजनसँग सम्बन्धित रहँदाखेरि अब हामीले सुपरभिजन के हो भन्ने कुरासँग सम्बन्धित हुँदाखेरि अब हामी त्यसमा बुझौँ। सबभन्दा पहिला सुपरभिजन भनेर लेख्नुस्, म केही कुराहरू तपाईँलाई यहाँ सरसर्ती लेखाउँछु। सुपरभिजन के हो भन्ने कुराहरूलाई हामीले त्यसमा हेर्नुपर्ने हुन्छ। सुपरभिजनसँग सम्बन्धित रहँदा सबभन्दा पहिला लेख्नुस् व्यवस्थापकीय कार्य। व्यवस्थापकीय कार्य व्यवस्थापकीय कार्य भन्छ। अहिले हामीले के भन्यौँ त भन्दाखेरि यो सुपर प्लस भिजन हो भन्यौँ होइन, जुन ल्याटिन भाषाबाट आएको, तपाईँलाई त्यस्तो खासै चाहिँदैन। लेख्नुस् त कर्मचारीद्वारा सम्पादन गरिने दैनिक क्रियाकलापहरूलाई अनुगमन गर्ने। हेर्नुहोस् है, सुपरभिजन भित्र के अटोमेटिक के आउने रहेछ, अनुगमन पनि त आउने रहेछ नि। त्यहाँ हामीले के भन्यौँ त सुपरभिजन गर्नको लागि अनुगमन सँगसँगै आउनु पर्यो। अनुगमन गर्ने कमा संगठनात्मक लक्ष्य प्राप्तिको लागि मार्गदर्शन प्रदान गर्ने भनेको निर्देशन दिने भनेको मार्गदर्शन प्रदान गर्ने र कर्मचारीहरूको कार्य सम्पादनलाई माथिल्लो निकायबाट सूक्ष्म रूपमा हेर्ने बुझ्ने कार्यलाई सुपरिवेक्षण भनिन्छ। हेर्ने बुझ्ने कार्यलाई सुपरिवेक्षण भनिन्छ। प्याराग्राफ चेन्ज। मातहतका कर्मचारीहरूले कार्य सम्पादन गर्दा कुनै गल्ती गरेमा सच्याउने उद्देश्यले मातहतका कर्मचारीले कार्य सम्पादन गर्दा कुनै गल्ती गरेमा सच्याउने उद्देश्यले उनीहरूको काम नियमित रूपले अनुगमन र नियन्त्रण
अनुगमन र नियन्त्रण गर्ने कार्यलाई नै सुपरिवेक्षण भनिन्छ। अनि सुपरिवेक्षण मात्र अटोमेटिक अनुगमन पनि आउँदो रहेछ, नियन्त्रण पनि आउँदो रहेछ। अब एउटा भन्नु, सुपरिवेक्षक संगठनको व्यवस्थापनको कुन तहमा हुने गर्छ? उच्च तह, मध्यम तह, न्यून तह? सुपरिवेक्षक व्यवस्थापनको कुन तहमा रहेर कार्य गर्ने गर्दछ? उच्च तह, मध्यम तह र न्यून तह? राष्ट्र बैङ्कमा अब्जेक्टिभमा आएको क्वेसन हो, कतिको मिलाउनु भयो यही थाहा हुन्छ। त्यहाँ सुपरिवेक्षक संगठनको सुपरिवेक्षक व्यवस्थापनको कुन तहमा हुन्छ भनेर एक उच्च तह, मध्यम तह र न्यून तह दिइसकेपछि त्यो तीनटा मध्ये एउटामा हुनै पर्छ हैन। र फेरि समग्र रूपमा संगठनमा हेर्नु भने प्रत्येक तहमा सुपरिवेक्षक हुन्छ। कस्तो कन्फ्युज हैन। ओभरअल संगठनलाई हेर्ने हो भने टप लेभल पनि सुपरिवेक्षक हो, किनकि टप लेभलको मातहतमा मिडल लेभल, लोयर लेभल हुन्छ हैन। अब मध्य व्यवस्थापनको तहबाट पनि न्यून तह रहेको हुन्छ, त्यो पनि सुपरिवेक्षक हो। तपाईभन्दा मुनिको लागि त तपाई सुपरिवेक्षक हो नि त। तपाईभन्दा माथिको लागि, तपाईभन्दा माथि कोही छ भने त्यो तपाईको लागि सुपरिवेक्षक हो। तर जहाँ चाहिँ प्रश्न के सोध्दै थियो भन्दा व्यवस्थापनको कुन तहमा हैन सुपरिवेक्षक हुन्छ भनेर उच्च, मध्यम र न्यून तह सोध्छ भने न्यून तह लेख्नुपर्छ। न्यून तह है त्यो प्रश्नको उत्तर, जहाँ तपाईहरुलाई सोधेको प्रश्न। तर संगठनको तर्फबाट सुपरिवेक्षक कुन तहमा हुन्छ भने तीनटै तहमा हुन्छ। व्यवस्थापनको तर्फबाट हेर्दा तल्लो तहलाई हामी लिन्छौं सुपरिवेक्षक, किनकि तल्लो तहको मातहतमा कामदारहरू, कर्मचारी हुन्छ, काम गर्छ भन्छ के, सुपरभाइजर हुन्छ भन्छ हैन। तर संगठनको तहबाट हेर्ने हो भने त संगठनको तहबाट हेर्दाको अवस्थामा त उच्च तह पनि हुने भयो संगठनमा, मध्यम तह पनि हुने भयो, न्यून तह पनि हुने भयो। त्यो हुँदाखेरि न्यून तहको लागि मध्यम तह वा उच्च तह सुपरिवेक्षक हो, मध्यम तहको लागि उच्च तह सुपरिवेक्षक हो हैन। लेभल वाइज त रहने भयो नि, त्यसमा त्यसरी बुझ्नु होला मात्र। लेख्नुस् त, मातहतका प्याराग्राफ चाहिँ मातहतका कर्मचारीहरूलाई अधिकार प्रत्यार्जित गरी निर्देशन दिने, मातहतका कर्मचारीहरूलाई अधिकार प्रत्यार्जित गरी निर्देशन दिने कामप्रति उत्प्रेरित गर्ने, काम भनेको कार्यप्रति उत्प्रेरित गर्ने, कुशल नेतृत्व प्रदान गर्ने, प्रभावकारी समन्वय कायम गर्ने भनेको समन्वय स्थापित गर्ने, तालिम तथा मार्गदर्शन, ट्रेनिङ एन्ड गाइडलाइन भन्छ, तालिम तथा मार्गदर्शन प्रदान गर्ने र मानवीय सम्बन्ध कायम राख्ने कार्य नै, मानवीय सम्बन्ध कायम राख्ने कार्यलाई नै भन्नुस् न, कार्यलाई नै सुपरिवेक्षण